This is TV Today Network. You are watching TV Today SD. नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेपालमा कोरोना संक्रमितको संख्या 41 पुग्यो। एकै दिन उदयपुरमा 10 जनामा संक्रमण पुष्टि। हालसम्म 8700 बढीको पीसीआर विधिबाट नमुना परीक्षण। देशभरका मस्जिद र मदरसामा अनुगमन जारी। आज उपत्यकाका मस्जिदको निरीक्षण। मुस्लिम आयोग भन्छ अनुगमन गरी जनमानसमा फैलिएको भ्रम चिर्छौं। कोरोना संक्रमण रोकथाम गर्न अवलम्बन गरिएको लकडाउनको आज 29औं दिन। दैनिक जनजीवन प्रभावित। अति आवश्यक काम र सेवा भने सुचारू। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग निर्माणको काम तीव्र। संक्रमणलाई ध्यानमा राखी पर्याप्त सतर्कता अपनाइएको पर्यटन मन्त्री भट्टराईको दावी। र विश्वभर कोभिड-19 संक्रमण तीव्र। 1,71,000 बढीको मृत्यु। 24,79,000 भन्दा धेरै संक्रमित। 57,000 बढीको अवस्था गम्भीर। अब समाचार विस्तारमा। उदयपुर जिल्लामा कोरोना भाइरस संक्रमितको संख्या लगातार बढेर 23 पुगेको छ। त्यहाँको एक मस्जिदमा रहेका 1 दर्जन भन्दा बढी मानिसमा यसअघि नै कोरोना भाइरस संक्रमण देखिएको थियो। एकजनाको संक्रमणको पुष्टि स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलन मार्फत मंगलबार दिउँसो गरिएको थियो। साँझ थप 9 जनामा पनि संक्रमण पाइएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले टिभी टुडे टेलिभिजनलाई जानकारी दिनुभएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 41 पुगेको छ। प्रवक्ता देवकोटाका अनुसार पीसीआर विधिबाट हालसम्म 8763 नमुना परीक्षण भएका छन्। यसैगरी आरडीटी विधिबाट अहिलेसम्म 27956 परीक्षण भएका छन्। दुवै विधिबाट गरी जम्मा 36719 वटा परीक्षण भएको छ। देशैभरि 7067 क्वारेन्टाइनमा र 107 जना आइसोलेसनमा रहेका छन्। महाकाली नदी तरेर भारतबाट दार्चुला भित्रिने मजदुरहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। शुक्रबार बैतडी र दार्चुलाका करिब 12 जनाले नेपाल प्रवेश गरेकोमा सोमबार समेत केही जना अवैध रूपमा नेपाल प्रवेश गरेको तथ्याङ्क छ। आफूहरू भारतीय नागरिकको सहयोगमा ट्युब मार्फत महाकाली नदी तरेर नेपाल प्रवेश गरेको नेपालीहरू बताउँछन्। 3 बजीतिर ट्युबमा चढेर कालीकोबाट आएर धामको माथि त चढ्नु भयो। 3-4 महिना माघको महिनादेखि काम गरेँ। महाकाली नगरपालिकाको क्वारेन्टाइनमा मात्रै अहिले भारतबाट ट्युब तरेर नेपाल आउनेको संख्या 17 रहेको छ। टोल फ्री नम्बर छ। त्यो टोल फ्री नम्बर मार्फत महाकाली नगरपालिका विपद व्यवस्थापन शाखालाई जानकारी गरिरहेका हुन्छन् र हामीहरूले उहाँहरूले जानकारी गरे अनुसार सवारी साधनहरू उपलब्ध गराई सम्बन्धित ठाउँबाट लिएर सुरक्षित साथ स्कटिङ सहित प्रहरीको सहयोगमा स्कटिङ सहित गरेर क्वारेन्टाइनमा लिएर राख्ने गरेका छौँ। पछिल्लो समय महाकाली नदीबाट ट्युब र ट्विनको प्रयोग गरेर नेपाल प्रवेश गर्नेहरूको संख्या बढिरहेकाले स्थानीयहरूमा कोरोना संक्रमणको त्रास बढेको छ। उदयपुरको मस्जिदमा रहेका नमातीहरूमा कोरोना पोजिटिभ देखिएपछि अहिले देशैभरका मस्जिद र मदरसामा अनुगमन थालिएको छ। मुस्लिम आयोग आफैले समिति गठन गरेर स्थानीय प्रशासनसँगको सहकार्यमा अनुगमन थालेको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य सहित मुस्लिम आयोगको टोलीले मंगलबार घण्टाघर स्थित मस्जिद र मदरसामा अनुगमन गरेको हो। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले उदयपुरको घटनापछि जनमानसमा पर्न गएको भ्रम चिर्नका लागि आयोगले सर्वपक्षीय बैठक मार्फत समिति गठन गरी अनुगमन थालेको बताउनुभयो।
र सर्वपक्षीय बैठकबाट हामी चाहिँ एउटा अनुगमन समिति पनि गठन गर्यौँ, जुन केन्द्रमा चाहिँ मेरो अध्यक्षतामा 7 जना सदस्य र हरेक जिल्लामा चाहिँ त्यो अनुगमन समिति गठन गरेर त्यसले चाहिँ अझ सरकारलाई र जिल्लामा रहेका जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय सहयोग पुग्ने गरी हामीले चाहिँ अनुगमन समिति गठन गरेका छौँ, ताकि हरेक मस्जिद मदरसामा अनुगमन गरौँ र जुन एउटा चाहिँ भ्रम फैलाइएको छ कि मस्जिदमा मदरसामा लुकाएर राखिएको, त्यो भ्रम पनि प्रष्ट हुन्छ। अहिलेसम्म कुनै पनि मस्जिदमा र कुनै पनि मदरसामा लुकाएको अवस्था छैन। मैले अस्ति पनि यो क्लियर पारिसकेको छु र यो जुन उहाँहरूको नियमित कार्यक्रम जुन तब्लिगी जमातको जुन विदेशीहरू आउनुभएको छ त्यो उहाँहरू चाहिँ जुन लकडाउनमा फस्नु भयो र अवश्य पनि लकडाउनमा फँसेका व्यक्तिहरूलाई कसरी चाहिँ उहाँलाई उद्धार गर्ने सरकारको दायित्व पनि हो र त्यसै अनुरूप चाहिँ अझ पनि यदि कोही त्यस्ता चाहिँ छुटेका व्यक्ति छन् अथवा सरकारलाई जानकारी गराएका छैनन् भने हामी चाहिँ पटक पटक अपिल। गत शुक्रबार उदयपुरको एक मस्जिदमा बस्दै आएका 12 जना नमातीहरूमा कोरोना भाइरस संक्रमण फेला परेको थियो। लकडाउनका कारण ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका सप्तरीको दलित मुसहर समुदायको दैनिकी कष्टकर बनेको छ। गत चैत्र 11 गतेदेखि नै बजार व्यवसाय र उद्योग ठप्प हुँदा ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका सप्तरीका दलित मुसहर समुदायलाई छाक टार्न समस्या भएको छ। कहियो सुनैले हाँ की अवस्था घटले की समझी भेले कोई नहीं आबि रहल छै, गरीब आदमी के देखते छै, कहै छै चल भाई जना तना चले छै, हमरा सबके बहुत तकलीफ में अखनी की खेबे हजर आ बुढ़िया के मिल जाय छै, ककरो दरवाजा पर देख के मिल गेल त 10 डेग अलगे में के रखने रही छै आ तब जाके की कहै छै जे उ जे देलक से उ लाके आबै छै। हमरो घर में चूड़ा कत भेटते हजर, अखनी वह गेले त जान लगे त वह गेले, अखनी फेर बुढ़िया रोड में गेल छै लोग के काम पर, कोनो काम करते त देते त साइकिल। केन्द्रीय तथ्याङ्क विभागका अनुसार सप्तरीमा कुल 38,635 मुसहर समुदायको बसोबास रहेको छ। चैत 11 गतेदेखि जारी कोरोना भाइरस संक्रमण रोक्न गरिएको लकडाउनको वैशाख 9 गतेसम्म आइपुग्दा 29औं दिन पुगेको छ। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएपछि लकडाउनमा थप कडाई गरिएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि देश लकडाउन गरिएको आज 29औं दिन। कोभिड-19 को रोकथामका लागि सरकारले गत चैत्र 11 गते यता लकडाउन गरेपछि दैनिक जनजीवन प्रभावित बनेको छ। सामाजिक दूरी कायम गर्न अवलम्बन गरिएको बन्दाबन्दीको अवस्थामा अत्यावश्यक काम र सेवाहरू भने सुचारू छन्। मंगलबार पनि काठमाडौँमा नागरिकहरूले लकडाउनको पालना गरेको पाइएको छ। काठमाडौँ उपत्यकामा बिहानको समयमा अत्यावश्यक सामग्री खरिद गर्नका लागि सर्वसाधारणहरू घर नजिकको पसलसम्म पुगेको भने देखिन्छ। सुरक्षाकर्मीहरू लकडाउन पालना गराउन सडकमा खटिएका छन्। चोक चोकमा बसेर नेपाल प्रहरीले सवारी साधन र पैदल यात्रीको चेक जाँच गरिरहेका छन्। अत्यावश्यक सेवाका सवारी साधन भने निर्बाध रूपमा गुडिरहेका देखिन्छन्। सरकारले वैशाख 15 गतेसम्म लकडाउनको समय बढाएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि लागू गरिएको लकडाउन थप कडा पारिएको हो। यता स्वास्थ्य प्रति सजग रहँदै सरकारले गरेको लकडाउन उचित भए पनि यसलाई कसरी व्यवस्थित र भरपर्दो बनाउने तिर सोच्न नसकेका कारण सर्वसाधारणहरू भने समस्यामा परिरहेका छन्। कोरोना संक्रमणको महामारी रोक्न लकडाउन नै उपयुक्त विकल्प हो। सरकारले सोमबार जारी गरेका अध्यादेशहरू आपत्तिजनक भएको भन्दै नेपाली कांग्रेसले तत्काल फिर्ता लिन माग गरेको छ। विश्व कोरोना भाइरससँग लडिरहेका बेला मूल विषय भन्दा बाहिर गएर अध्यादेश आउनु खेदजनक भएको उल्लेख गर्दै कांग्रेसले फिर्ता लिन सरकारसँग माग गरेको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। अध्यादेशलाई फिर्ता गर्नुपर्ने र सबै दुईटै अध्यादेश मार्फत सरकारले गलत समयमा गलत ढंगले गलत नियतले नियोजित योजनाका साथ कर्म गर्यो भन्ने आजको बैठकले निर्णय गरेको छ। यहाँहरु जान्नुहुन्छ कि यस बीचमा लकडाउनको बेलामा राहतको अपर्याप्तताको कारण मानिसहरू पैदल हिँडेर गाउँ गइरहेका छन्। सरकारको ध्यान त्यसतर्फ गएन। हिजोको अध्यादेशले तिनलाई सम्बोधन गर्दै छैन। लकडाउनको कारण घरहरूभित्रै पनि कष्टकर जीवन बिताएर नागरिकहरू बसिरहेका छन्। हिजोको अध्यादेश त्यस दिशातर्फ लक्षित छैन। स्वास्थ्य कर्मीहरू जोखिमपूर्ण जीवन
जोखिमपूर्ण ढङ्गले स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूले अनि समाचार सम्प्रेषण गरिरहेका सञ्चारकर्मीहरूले जोखिमपूर्ण ढङ्गले कार्य गरिरहनु भएको छ। हिजोको अध्यादेश त्यो विषयसँग पनि सम्बन्धित छैन। सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिस अनुसार राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो अध्यादेश संशोधन 2077 जारी गर्नुभएको थियो। सरकारको उक्त निर्णयको चौतर्फी विरोध भइरहेको छ। लकडाउनका कारण देशका अधिकांश आयोजनाका निर्माण कार्य ठप्प भए पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग निर्माणको काम भने रोकिएको छैन। कोरोना संक्रमणको जोखिम बढेपछि सरकारले जारी गरेको लकडाउनमा सामाजिक दूरी कायम गर्दै निर्माणको काम भइरहेको हो। लकडाउनका कारण देशका अधिकांश आयोजनाका निर्माण कार्य ठप्प भए पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दाहोनमार्ग निर्माणको काम भने रोकिएको छैन। 3050 मिटर रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दाहोनमार्गमा 300 मिटर बढाउने गरी काम भइरहेको हो। दाहोनमार्ग निर्माण कार्यको अनुगमन गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विमानस्थलको क्षमता बढाउन र अवतरण तथा उडानमा थप सुरक्षा प्रत्याभूत गर्ने विषयमा ध्यान दिइएको बताउनुभयो। ज्यादा होल्ड हुने समस्या थियो। यो बनाइसकेपछि हाम्रो होल्ड हुने समस्या चाहिँ आकाशमा ट्राफिक जाम हुने समस्या अलिकति कम हुन्छ। टोटल्ली सकिँदैन तर पनि केही कम हुन्छ, त्यसले हामीलाई फाइदा पुग्छ। त्यस्तै हामीले यो रनवेलाई चाहिँ अर्को 300 मिटर बढाएका छौँ। त्यसले हाम्रो विमानस्थलको क्षमतालाई अझै बढाउँछ, साथै अझै सुरक्षित पनि बनाउँछ। अहिलेसम्म विमानस्थलमा 1500 यात्रु क्षमताको नयाँ प्रस्थान हलको निर्माण सम्पन्न भइसकेको छ। हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाका प्रमुख मुरारी भण्डारीले लकडाउनका कारण काम गर्न सहज भएको समेत बताउनुभयो। लकडाउनले यो कामको लागि बेनिफिट गरेको छ, किनकि यो राति गर्नुपर्ने काम थियो, हामीले दिउँसो गर्न पाइयो र त्यो गर्नको लागि पनि पूर्ण अलिकति यहाँ के छ भने काम गर्ने मान्छे, किनभने यो चाहिँ स्पेसलाइज एउटा चाहिँ टेक्निकल टिम हो। यो सबै मान्छेले पनि काम गर्न सक्दैन होइन। अब यो बेस चाहिँ फेरि मेसिनरी बेस भयो, मेसिनरी गर्ने काम भयो। त्यो कारणले गर्दाखेरि यहाँका लेबरहरूलाई पनि पुरै अहिले सरकारले तोकेको मापदण्ड जुन छ त्यसमा चाहिँ जरुर चाहिँ डे टु डे मोनिटरिङ गर्ने, उनीहरूलाई चाहिँ सेफ्टी चाहिँ सेनिटाइजर लगाउने, मास्क युज गर्ने होइन। र एकै ठाउँमा चाहिँ त्यस्तो किसिमबाट चाहिँ नगर्ने किसिमबाट हामीले चाहिँ एजुकेट गरेका छौँ। त्यसलाई पूर्ण पालना गरेरै काम चाहिँ अगाडि बढिरहेको छ। आयोजनाको काम अबको 2 हप्ताभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको निर्माण कम्पनी कालिका टुण्डी जेबीको सब कन्ट्र्याक्टर A1 बिल्डर्स प्रालीले बताएको छ। विमानस्थल विस्तारको काम भइरहँदा पर्याप्त सुरक्षा सतर्कता अपनाइएको समेत जनाइएको छ। विमानस्थलभित्रै क्याम्प बनाएर खाने, बस्ने र स्वास्थ्य जाँचको समेत व्यवस्था गरिएको छ। कञ्चनपुरको राष्ट्रिय समाचार समिति जिल्ला कार्यालयले पत्रकारलाई स्वास्थ्य सामग्री वितरण गरेको छ। मंगलबार राष्ट्रिय समाचार समितिले जिल्लामा रहेका पत्रकारहरूलाई प्रेस ज्याकेट, सेनिटाइजर, ग्लोभ र मास्क वितरण गरेको हो। राष्ट्रिय समाचार समिति कञ्चनपुर कार्यालयका प्रमुख शेरबहादुर सिंहले जिल्लामा फिल्ड रिपोर्टिङ गर्ने 25 जनालाई स्वास्थ्य सामग्री वितरण गरेको बताउनुभयो। पत्रकार, सुरक्षाकर्मी, राज्य संयन्त्र केही पनि भन्दैन। त्यसकारणले खास गरी कञ्चनपुरमा साथीहरू निकै जोखिम मोलेर खबर कर्म चाहिँ गरिरहेको स्पष्ट नै छ। त्यही सन्दर्भमा मैले यहाँका साथीहरूलाई केही हदसम्म सहयोग पुगोस् भनेर विभिन्न निकाय र साथीहरूको सहयोगमा आज स्वास्थ्य सामग्रीहरू यहाँ जोखिम मोलेर खास गरी रिपोर्टिङमा संलग्न साथीहरूका लागि मैले यो सामग्रीहरू उपलब्ध गराएको। कुमार श्रेष्ठ निर्माण सेवा र भीमदत्त नगरपालिका 1 का वडाध्यक्ष आसेफ कुँवरको सहयोगमा सञ्चारकर्मीहरूलाई जोखिम नहोस् भनेर सामग्री वितरण गरिएको हो। देश लकडाउन भएको 29औं दिन भइसकेको छ। नेपालमा कोरोना संक्रमित थपिँदै गएपछि लकडाउनमा थप कडाई गरिएको छ। सधैँ व्यस्त हुने काठमाडौँको पेप्सी कोलाको अवस्था आज कस्तो रह्यो त? हेरौं सहकर्मी तुलसी अर्यालको स्थलगत रिपोर्ट।
आज देशव्यापी लकडाउनको 29औं दिन पुगिसकेको छ। दर्शकवृन्द, तपाईले देख्न सक्नुहुन्छ लकडाउनका कारण यति बेला दैनिक जनजीवन प्रभावित भइरहेको छ भने सामाजिक क्रियाकलापहरू पनि ठप्प भइरहेको स्थिति यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला हामी काठमाडौँको पेप्सी खोलामा छौँ। तपाईहरूले देख्न सक्नुहुन्छ प्रहरी लकडाउनको पालना गराउन सडकका चोकमा खटिरहेका छन् र सुरक्षाकर्मीहरू पनि तैनाथ अवस्थामा खटिरहेको हामीले देख्न सकिन्छ। तपाईहरूले देख्न सक्नुहुन्छ यहाँ पासभाग सवारी साधनलाई मात्र आवत जावत गर्न दिएको अवस्था छ भने अन्य सवारी साधनहरू नचलिरहेको अवस्था पनि छ र हिजो अस्तिको तुलनामा केही सवारी साधनहरू बढिरहेको हो कि जस्तो पनि हामीले देख्न सकिन्छ। दर्शकवृन्द, तपाईहरूले देख्न सक्नुहुन्छ अन्य पसलहरू पूर्ण रूपमा ठप्प छन् भने अत्यावश्यक सवारी साधन यसै गरी एम्बुलेन्स ढुवानीका सवारी साधनहरू निर्बाध रूपमा सञ्चालन भइरहेको स्थिति छ भने मेडिकल फार्मेसीहरू पनि पूर्ण रूपमा सञ्चालन भइरहेको अवस्था छ। पक्कै पनि सरकारले अख्तियार गरेको यो लकडाउन तपाईँ हाम्रै लागि हो र थप सङ्क्रमण नफैलियोस् र कोरोना रोकथामका लागि नै यति बेला देश लकडाउनको अवस्थामा छ र यस लकडाउनलाई पूर्ण रूपमा तपाईँ हामीले यसलाई कार्यान्वयन गर्नुपर्ने अवस्था आएको छ र दिन प्रतिदिन नेपालमा नयाँ सङ्क्रमितहरू पनि फैलिरहेको स्थिति छ र पक्कै पनि अब भने थप गम्भीर हुनुपर्ने अवस्था आएको छ। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। क्यामेरामा हरि पन्तका साथ तुलसी अर्याल, टिभी टुडे HD, पेप्सी खोला, काठमाडौँ। कैलालीको लम्की क्षेत्रका 146 जनाको र्यापिड टेस्ट रिपोर्ट नेगेटिभ आएको छ। कोरोना भाइरसको उच्च जोखिममा रहेको लम्की क्षेत्रको सुरक्षामा खटिएका सुरक्षाकर्मी, पत्रकार, स्वास्थ्यकर्मी, स्वयंसेवक, नगरपालिकाका कर्मचारी, रेड क्रस कर्मी, जनप्रतिनिधि लगायतका 146 जनाको र्यापिड टेस्ट गरिएकोमा रिपोर्ट नेगेटिभ आएको हो। उहाँहरूलाई प्लस सम्पूर्णको आज हामीले आरडिटी मेथडबाट र्यापिड डायग्नोसिस टेस्ट गरेर लम्की नगरपालिकामा रहेको स्वास्थ्यकर्मी अनि सुरक्षाकर्मी, पत्रकार साथीहरू र हाम्रो राहत वितरणमा संलग्न हुनुभएका जनप्रतिनिधि समेत हामीले लम्की नगरपालिकाले आरडिटी मार्फत हामीले रक्त परीक्षण गरेको छौँ। जिल्लामा कार्यरत पत्रकारको र्यापिड टेस्ट गर्नुका साथै उनीहरूलाई राहत र आधारभूत स्वास्थ्य सामग्री वितरण भइरहेको नेपाल पत्रकार महासंघ जिल्ला शाखा कैलालीले जनाएको छ। टेस्ट गरिएको छ विभिन्न ठाउँमा। धनगढीका 1 दर्जनभन्दा बढी सञ्चारकर्मीलाई जुन कोरोना भाइरस कोभिड-19 रोकथाम नियन्त्रण र त्यसको विभिन्न परिधिमा रहेर रिपोर्टिङ गर्ने पत्रकारहरूको लागि दर्जनभन्दा बढी जुन फिल्डमा खटिनु भएको छ उहाँहरूको लागि जिल्ला जनस्वास्थ्य कार्यालयको समन्वयमा र्यापिड टेस्ट लिएको थियो भने हाम्रो लम्कीचुवा नगरपालिका र हाइवे क्षेत्रका विभिन्न पत्रकार सुरक्षाकर्मीलाई आज लम्कीचुवा नगरपालिकाको नगर स्वास्थ्य शाखाले यस क्षेत्रका जुन फिल्डमा खटिने अहोरात्र खटिरहनुभएका पत्रकारहरूको र सुरक्षाकर्मीहरूको कैलालीमा कोरोना संक्रमित भेटिएपछि उच्च सतर्कता अपनाइएको छ। मुस्ताङको घाँसामा मजदुरी गर्दै आएका बर्दियाका मजदुरलाई पोखराबाट उद्धार गरी नेपालगञ्ज पठाइएको छ। लकडाउनको समय थपिँदै गएपछि सरकारले दिएको राहतले आफूहरू बाँच्न सक्ने अवस्था नभएपछि हिँडेरै घर जान लागेको 17 जना मजदुरलाई पोखराबाट उद्धार गरी टुरिस्ट बसमा कोहलपुर पठाइएको हो। 6 महिना हुनसक्छ, 3 महिना हुनसक्छ। त्योभन्दा फेरि एकजना साथीको बुवा उनीबाट म एक्लै भएर जान्छु भन्नुभयो। अनि अब काम छैन भने हामी पनि जान्छौँ त एक्लै, हामी पनि मरे सबै मरौँला, बाँचे सबै बाँचौँ भनेर आयौँ। आउँदाखेरि मस्ताङ जिल्ला भयो, यताको जिल्लामा हामीले केही पुछेन होइन। तर हामी पर्वत जिल्लामा बस्दाखेरि पत्रकारहरू भेटिनु भयो, अनि गाउँको वडाका मान्छे भेटिनु भयो र उहाँले हामीलाई गाडीमा हालेर यो जिल्ला मजदुरहरूले घरमा अति आवश्यक काम परेको बताएपछि प्रशासनबाट सवारी पास लिएर विभिन्न सहकारी र आमा समूहको सहयोगमा रकम जम्मा गरी टुरिस्ट बस रिजर्भ गरेर उनीहरूलाई पठाइएको छ। गाडी यहाँ उपलब्ध गराइसकेका छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। र हामीहरूले यहाँका वित्तीय संस्थाहरूबाट जस्तै जय मनोकामना सहकारीबाट केही रकम, सजिलो बचतबाट केही रकम र महिमा सहकारीबाट केही रकम र जयलक्ष्मी
कृषि सहकारीबाट केही रकम जुटाएर हामीले उहाँहरूको भाडा तिरेर यहाँबाट उहाँहरूलाई बाँके कोवलपुर पुर्याउने प्रयास। बिचल्लीमा परेका मजदुरहरूको उद्धार गरेर घर पठाएको पोखरा महानगरपालिकाको वडा नम्बर 19 का अध्यक्ष शोभामोहन पौडेलले जानकारी दिनुभयो। मुस्ताङबाट आउनु भएको र यहाँ 16-19 इन्द्रराजे माविमा राखेर हिजो चाहिँ पोखरा महानगरपालिकाकै खाना चाहिँ बिहान बेलुकादेखि खुवाएर राखेका छौँ र उहाँलाई पठाउनु पर्ने बाँके बर्दियासम्म पुग्नु पर्ने भएको हुनाले हामी सङ्घ संस्था लगायत सबैसँग उठाएर वास्तवमा उहाँसँग जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी उहाँहरूलाई चाहिँ आफ्नो गन्तव्यसम्म पुर्याउनका निम्ति सबैलाई सहयोग गरिदिने भनेर पत्र बनाएको छ। अलपत्र परेका मजदुरहरूलाई खान र बस्न दिएर गन्तव्यसम्म पुर्याउनु आवश्यक रहेको छ। अब आर्थिक समाचार। नेपालमा अति आवश्यक दैनिक उपभोग्य वस्तु अभाव हुन नदिन लकडाउनको समयमा पनि निर्बाध रूपमा भारतबाट सामान आयात गरिँदै आएको छ। कैलाली भन्सार कार्यालय हुँदै लकडाउनको समयमा 29 करोड मूल्य बराबरको सामान आयात गरिएको छ, जसबाट 8 करोड बढी राजस्व संकलन भएको छ। हालसम्म 11 करोड 40 लाख बराबरको पेट्रोलियम पदार्थ, 5 करोड 98 लाख बराबरको खाद्यान्न र 80 लाख बराबरको फलफूल आयात भएको भन्सार अधिकृत डिल्लु प्रसाद शर्माले बताउनुभयो। आएको छ डिजल चाहिँ 1480 किलोलिटर आएको छ हैन, एटीएफ चाहिँ हाम्रो 40 किलोलिटर आएको छ भने पेट्रोल चाहिँ 300 किलोलिटर आएको देखिन्छ। यो भनेको चाहिँ लगभग 11 करोड 40 लाख मूल्य बराबरको छ है। यसबाट चाहिँ हामीहरूले 5 करोड बराबर चाहिँ राजस्व वसुली गरेका छौँ हैन। त्यस्तै गरी खाद्यान्नको कुरा गर्नुहुन्छ भने खाद्यान्नमा चामल आएको छ हैन, र टोटलमा चाहिँ चामल, बिस्कुट, त्यसपछि गएर चाहिँ यो मकै अनि गहुँ गरेर चाहिँ टोटलमा चाहिँ 323 मेट्रिक टन चाहिँ सामान आएको छ। यो भनेको चाहिँ लगभग 5 करोड 98 लाख बराबरको चाहिँ खाद्यान्न आएको देखिन्छ हैन, र त्यसबाट हामीहरूले चाहिँ 1 करोड 70 लाख बराबरको चाहिँ राजस्व वसुल गर्न सकेका छौँ। त्यस्तै गरेर चाहिँ फलफुल कुरा गर्नुहुन्छ भने फलफुलमा चाहिँ स्याउ, अङ्गुर, सुन्तला जस्ता चिजहरू आएको छ, 1318 मेट्रिक टन हो, र यो भनेको चाहिँ 80 लाख मूल्य बराबरको हो, र यसबाट हामीहरूले चाहिँ 8 लाख बराबरको राजस्व वसुल गर्न सकेका छौँ। अति आवश्यक वस्तुलाई पहिलो प्राथमिकतामा राखिएको र अन्य वस्तुहरू पनि निकै कडाइका साथ आयात गरिरहेको भन्सार कार्यालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण 210 राष्ट्र प्रभावित भएका छन्। कोभिड-19बाट मृत्यु हुने र संक्रमितको संख्या लगातार बढिरहँदा निको हुनेको संख्या पनि बढिरहेको छ। कोरोना भाइरसबाट संक्रमित भएका मध्ये 6,58,000 बढीको निको भइसकेका छन्। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 24,79,000 बढिरहेको छ। त्यस्तै कोरोना भाइरस संक्रमणबाट 1,71,000 बढीको मृत्यु भएको छ। अमेरिकामा कोरोना भाइरसबाट 42,000 भन्दा बढीको मृत्यु भएको छ। त्यसैगरी अमेरिकामा अहिलेसम्म यो भाइरसबाट संक्रमित हुनेहरूको संख्या पनि 7,92,000 नाघेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या 41 पुग्यो। एकै दिन उदयपुरमा 10 जनामा संक्रमण पुष्टि। हालसम्म 8,700 बढीको पीसीआर विधिबाट नमुना परीक्षण। देशभरका मस्जिद र मदरसामा अनुगमन जारी। आज उपत्यकाका मस्जिदको निरीक्षण। मुस्लिम आयोग भन्छ अनुगमन गरी जनमानसमा फैलिएको भ्रम चिर्छौं। कोरोना संक्रमण रोकथाम गर्न अवलम्बन गरिएको लकडाउनको आज 29औं दिन। दैनिक जनजीवन प्रभावित। अति आवश्यक काम र सेवा भने सुचारू। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग निर्माणको काम तीव्र। संक्रमणलाई ध्यानमा राखी पर्याप्त सतर्कता अपनाइएको पर्यटन मन्त्री भट्टराईको दावी। र विश्वभर कोभिड-19 संक्रमण तीव्र।
1,71,000 बढीको मृत्यु, 24,79,000 भन्दा धेरै संक्रमित, 57,000 बढीको अवस्था गम्भीर। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।